नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। स्थानीय चुनावका लागि उम्मेदवारी मनोनयन दर्ता सुरु। भोलि बिहानसम्म देशभरका पालिकामा उम्मेदवारी मनोनयन दर्ता हुँदै उम्मेदवारले कुनै प्रकारको सरकारी सेवा तथा सुविधा नलिएको स्वघोषणा गर्नुपर्ने। मनोनयन दर्तालाई व्यवस्थित र शान्तिपूर्ण ढंगले सम्पन्न गर्न गराउन मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालय तथा सम्बद्ध सबैमा आयोगको अपील। कानून बमोजिम सबैको उम्मेद्वार बन्न पाउने नैसर्गिक अधिकारमाथि कुनै अवरोध आउन नदिन आग्रह। 6 महानगरपालिका र भक्तपुरका 4 नगरपालिकामा मतपत्र छपाउँदा उम्मेदवारी नपरेको पदमा दलको चुनाव चिन्ह नराख्ने आयोगको निर्णयमा एमालेको आपत्ति। गठबन्धनलाई फाइदा पुग्ने गरी यस्तो निर्णय गरिएको भन्दै असन्तुष्टि व्यक्त। आगामी निर्वाचनको लागि कांग्रेसद्वारा आफ्नो घोषणापत्र सार्वजनिक। संघीय संरचनाको पहिलो कार्यकाल अलमलमै सकिएको निष्कर्ष। नेकपा नेतृत्वको संघीय सरकारले संघीयताको मर्ममाथि नै प्रहार गरेको आरोप। जनताको करबाट उठेको राजस्वलाई भ्यू टावर बनाउन खर्च नगर्ने कांग्रेसको प्रतिबद्धता। सरकारी सम्पत्तिको दुरुपयोग तथा प्राकृतिक स्रोत साधनको दोहन नगर्ने र नातेदार वा परिवारका सदस्यलाई सल्लाहकार, विज्ञ, कर्मचारी वा सहयोग नियुक्त नगर्ने संकल्प। कांग्रेसको घोषणापत्रमा सुत्केरीलाई 5000 सुत्केरी सहायता भत्ता र गर्भवती पोषण प्याकेज दिइने उल्लेख। किसानलाई 2 देखि 4% ब्याजमा ऋण, उन्नत बिउ र पशुपक्षीमा 50% अनुदान, बजारीकरणका लागि कृषि एम्बुलेन्स लगायतका विषय पनि समावेश। तत्कालीन सरकार सबै हिसाबले असफल भएको र देशलाई कम्युनिस्टकरण गर्न खोजेको कांग्रेसको दाबी। ओली नेतृत्वको सरकारले राज्यका सबै संरचना ध्वस्त बनाएको, संविधान मास्न खोजेको, भ्रष्टाचारमा डुबेको, महामारीमा समेत भ्रष्टाचार गर्न बाँकी नराखेको लगायत आरोप। एमाले अध्यक्ष ओली एउटा जनउत्तेजनाको व्यापारी भएको कांग्रेसको आरोप। 7 दशकको अकल्पनीय संघर्षपछि लेखिएको जनताको संविधान लोकतन्त्र, अर्थतन्त्र, कूटनीतिक, सामाजिक सद्भाव र सहिष्णुता लगायत सम्पूर्ण व्यवस्थामाथि नै सुनियोजित आक्रमण गरेको दाबी। नेपाली कांग्रेसले 13 पदाधिकारी र वरिष्ठ नेता रामचन्द्र पौडेललाई राखेर संसदीय समिति बनायो। शेखर कोइराला संसदीय समितिमा परिणन। महानगर र उपमहानगरको प्रमुख र उपप्रमुखको उम्मेद्वार चयन गर्ने अधिकार सभापतिलाई। ललितपुर महानगरमा भत्कियो सत्ता गठबन्धन। नेकपा एकीकृत समाजवादीद्वारा छुट्टै उम्मेदवारी घोषणा। सत्तारूढ दलहरूबीचको सहमति अनुसार ललितपुर महानगरमा मेयर कांग्रेसको र उपमेयर माओवादीको भागमा। सत्ता गठबन्धनका 3 दलद्वारा धादिङका 12 स्थानीय तहमा भागभण्डा। जसपालाई बाहिरै राखेर गरिएको सहमतिमा कांग्रेसले 7, माओवादीले 3 र एकीकृत समाजवादीले 3 स्थानीय तहको नेतृत्व लिने। जीससको प्रमुख कांग्रेस र उपप्रमुख एकीकृत समाजवादीलाई। एमाले बर्दियाले 8वटै पालिकामा उम्मेद्वारको टुङ्गो लगायो। पाल्पामा 10वटै स्थानीय तहका प्रमुख र उपप्रमुख उम्मेद्वारको टुङ्गो। वडा अध्यक्ष र सदस्यहरूको टुङ्गो लगाउन बैठक जारी। कैलालीका 11वटा स्थानीय तहका उम्मेद्वारको पनि टुङ्गो लाग्यो। प्रदेश 1 का 2 सांसद काजीमान कागते र गोपाल चन्द्र बुढाथोकीले दिए राजीनामा। स्थानीय तह निर्वाचनमा कागते इलामको सूर्योदय नगरपालिका र बुढाथोकी मेचीनगर नगरपालिकाको मेयरमा उठ्ने तयारीमा। विराटनगरको मेयरका लागि ठूलो सकसपछि कांग्रेसबाट नागेश कोइरालाले पाए टिकट। शनिबार जसपा छोडेको घोषणा गरेका उमेश यादवद्वारा स्वतन्त्र रूपमा विराटनगरको मेयरमा उम्मेदवारी। मेयरमा सक्रिय गौतमद्वारा पनि स्वतन्त्र उम्मेदवारी दर्ता। एमालेले 5 महानगरमा मेयर र उपमेयरका उम्मेद्वारको टुङ्गो लगायो। मोरङका 17 मध्ये विराटनगर महानगर बाहेकका 16 पालिकामा उम्मेद्वारको टुङ्गो। एमालेले विराटनगरमा उम्मेद्वार टुङ्गो लगाउन बाँकी। कांग्रेसका महिला कार्यकर्ताद्वारा विराटनगर स्थित प्रदेश 1 पार्टी कार्यालय घेराउ। गठबन्धन गरेर चुनावमा जाँदा महिलालाई उम्मेद्वार बन्नबाट वञ्चित गर्ने खेल भएको भन्दै महिला अधिकार सुनिश्चित गर्न माग। चितवनमा पालिका सहित 18वटै वडामा गठबन्धनबीच भागभण्डाको सहमति। दलहरूले आफ्नो भागमा परेका वडामा उम्मेद्वारको टुङ्गो दलीय हिसाबले लगाउने। कांग्रेसले 58, माओवादीले 26 र एकीकृत समाजवादीले 13 वडाध्यक्ष पाउने सहमति। काभ्रेमा माओवादी केन्द्रद्वारा एमालेसँग तालमेलको प्रयास। सत्तारूढ गठबन्धनमा आबद्ध दल बाहेक अरूसँग तालमेल गर्ने सहमतिपछि कांग्रेस र माओवादी बीच सहमति जुट्न सकेन। काठमाडौँ महानगरको मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन शाहद्वारा उम्मेदवारी दर्ता। पालिका चुनावका लागि शाहद्वारा 28 बुँदे प्रतिबद्धता पत्र पनि सार्वजनिक। पोखरा महानगरको नयाँ नेतृत्व लिन अटेरी अभियान चलाइरहेका स्वतन्त्र उम्मेद्वार गणेश पौडेल र अर्का स्वतन्त्र उम्मेद्वार विमल बहादुर कार्कीले दिए उम्मेदवारी। उम्मेद्वारहरूको नाम टुङ्गो नलागेपछि ठूला राजनीतिक दलहरूले भने भोलि मात्रै दर्ता गराउने। एमालेले पोखराको मेयर उम्मेद्वार बनाएका दीपक पौडेलले सुन चोरेको भन्दै एक भिडियो सामाजिक सञ्जालमा भाइरल। पौडेलद्वारा आरोप अस्वीकार। झण्डै 10 वर्ष पुरानो भिडियो भए पनि चोरीको आरोप लागेपछि मेयरको उम्मेद्वार एमालेले पुनर्विचार गर्ने।
कांग्रेस गोर्खाले आउँदो पालिका चुनावमा एक्लै प्रतिस्पर्धा गर्ने, सत्ता गठबन्धनका कुनै पनि दलसँग तालमेल नगर्ने सहमतिका लागि यसअघि जितेका पालिकाको प्रमुख पदको दाबी छोड्दा समेत सहमति बन्न नसकेको तर्क। मनोनयन दर्ताको आइतबार पहिलो दिन रौतहटका निर्वाचन कार्यालयहरूमा न्यून संख्यामा उम्मेदवारी दर्ता, अधिकांश स्वतन्त्र उम्मेदवारहरूले मनोनयन दर्ता। कांग्रेस, एकीकृत समाजवादी, माओवादी, जसपा र एमाले भोलि मात्र मनोनयन दर्ता गराउने। नेपालमा आज 4200 बढीमा गरिएको परीक्षणमा 13 जनामा कोरोना पुष्टि, आजै 25 जना संक्रमण मुक्त हुँदा मृतक शून्य। हाल देशभर 269 जना सक्रिय संक्रमित। शल्य चिकित्सा सम्बन्धी स्वास्थ्य उद्योग स्थापनाका लागि सहयोग गर्न विश्व स्वास्थ्य संगठन समक्ष सरकारको प्रस्ताव। नेपालमा अत्याधुनिक आनुवंशिक प्रयोगशालाको विकास गर्न उपकरण तथा प्रशिक्षणमा सहयोग गर्ने WHO को इच्छा। नेपालमा उत्पादन गर्न सकिने औषधि विदेशबाट ल्याउन रोक्नुपर्ने औषधि उत्पादकको माग। उद्योगहरूलाई आवश्यक पर्ने कच्चा पदार्थको आयातमा सहुलियत आवश्यक रहेको औषधि उत्पादक संघको भनाई। हाल नेपालमा वार्षिक 30 अर्बको औषधि आयात हुँदै। अवैध लागू औषध 7 किलो सेतो हिरोइन सहित पक्राउ परेका 2 विदेशी नागरिकलाई नेपाल प्रहरीको लागू औषध नियन्त्रण ब्युरोद्वारा सार्वजनिक। पक्राउ परेका महिलाहरूको साथबाट बरामद सेतो हिरोइनको अन्दाजी बजार मूल्य 14 करोड रहेको उल्लेख। कैलालीको मुक्त कमैया शिविरमा भीषण आग लागि, खेतमा गहुँको नल बाल्न लगाइएको आगो हावाको माध्यमबाट शिविरमा लाग्दा दर्जन बढी घर जलेर नष्ट। आगो नियन्त्रणको प्रयास भइरहे पनि हावाहुरी चल्दा समस्या। आज 16औं लोकतन्त्र दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। 2059 जेठ 8 गते विघटन भएको संसद 2063 साल वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले पुनर्स्थापना गरेको सम्झनामा 2064 सालदेखि देशभर लोकतन्त्र दिवस मनाउने प्रचलन। पृथ्वी राजमार्ग अन्तर्गत तनहुको शुक्ला गण्डकी नगरपालिकामा दुले गौडा कोत्रे सडक खण्ड धुलाम्बे भएपछि स्थानीयवासी आन्दोलित। पटक पटक धुलो नियन्त्रणका लागि आग्रह गरे पनि सम्बन्धित निकायले चासो नदिएपछि स्थानीय आक्रोशित। चुनावका लागि टिकट बाँडफाँडको विषयमा असन्तुष्ट बनेका 5 थर कांग्रेस कार्यकर्ताले गरे कार्यालयमा तालाबन्दी। पार्टी नेतृत्वले मनोमानी ढंगले टिकट बाँडफाँड गर्न खोजेको भन्दै आक्रोश व्यक्त। मालपोत कार्यालय ताप्लेजुङका अधिकृत लेखा पनेरू महत 1.5 लाख घुस सहित पक्राउ। जग्गा दर्ता गर्ने सेवाग्राहीसँग घुस लिइरहेको अवस्थामा महत अख्तियारको नियन्त्रणमा, थप अनुसन्धान जारी। श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठले मलेसियाबाट उद्धार गरिएका श्रमिकहरूसँग आवास गृहमा पुगेर समस्याहरूबारे लिए जानकारी। नेपाली श्रमिकहरूको न्यायमा पहुँच तथा क्षतिपूर्ति सुनिश्चित गर्न रोजगारदाता, सरकारी निकाय, श्रमिक र मेन पावर कम्पनीलाई जिम्मेवार बन्न आग्रह। काठमाडौँमा मेलम्चीको पानी वितरण सुरु। हाल दैनिक 15 करोड लिटर वितरण सुरु भएकोमा केही दिनमै दैनिक 1,60,000 धारामा मेलम्चीको 17 करोड लिटर पानी वितरण हुने। पानी ट्याङ्कीबाट पनि केही दिनमा पानी वितरण हुने। कक्षा 12 को परीक्षाको समय परिवर्तन। बिहान 11 देखि 2 बजेसम्म हुने तय भएको परीक्षा बिहान 8 देखि 11 बजेसम्म सञ्चालन गर्ने निर्णय। कक्षा 12 को परीक्षा आउँदो जेठ 16 गतेदेखि 25 गतेसम्म सञ्चालन हुँदै। केही दिन यता मध्य र पश्चिम तराईमा बिस्तारै तातो हावा चल्ने र तापक्रम बढ्ने क्रम चलिरहने मौसमविदको भनाई। सकेसम्म दिउँसोको समयमा घर बाहिर ननिस्कन आग्रह। आउँदो बुधबार र बिहीबार पछि भने हल्का पानी पर्ने र तापक्रम घट्ने अनुमान। सगरमाथा आरोहणका लागि वैकल्पिक बाटोको खोजी सुरु। 70 वर्षीय फ्रान्सेली नागरिक माग बटर र खुम्बु पासाङ ल्यामु गाउँपालिकाका पासाङ नुरु शेर्पाले नुम्चे हिमाललाई आधार मानी खुम्बु आइस फलको विकल्पको बाटो खोजी तथा निर्माण थाले। निर्माण सम्पन्न भएका निजी जलविद्युत आयोजनाहरूको विद्युत जतिसक्दो छिटो राष्ट्रिय प्रसारण लाइनमा जोड्न विद्युत प्राधिकरणले थाल्यो पहल। निजी क्षेत्रका जलविद्युतहरूबाट उत्पादित विद्युत खेर जान नदिन निर्माणाधीन प्रसारण लाइनको काम तत्काल सम्पन्न गरिने। राष्ट्र बैंकबाट आयात बन्दको अग्रिम सूचना लिएर कन्टिनेन्टल मोटर्स गैरीधाराले 36.5 करोड बराबरको थप 235 थान गाडी आयातका लागि अनुमति पाएको खुलासा। यो सँगै आयात अनुमति पाएको सवारी साधनको संख्या 865 पुग्यो। मूल्य वृद्धिका कारण काम गर्न नसकिने भन्दै एकैपटक 3500 निर्माण साइटका काम बन्द गरी निर्माण व्यवसायीहरूद्वारा कन्स्ट्रक्सन होलिडेको घोषणा। वृद्धि भएको मूल्यको क्षतिपूर्ति हुने गरी एकमुष्ट रूपमा ठेक्काहरूको मूल्य समायोजन गर्नुपर्ने माग। चालू आर्थिक वर्षको पहिलो 9 महिनामा मास्क र सेनिटाइजर आयातमा 1 अर्ब 22 करोड 29 लाख 39 हजार बाहिरिएको भन्सार विभागको तथ्याङ्क। 37 देशबाट 13 करोड 98 लाख 38 हजार मास्क आयात। सुनको भाव आज तोलामा 400 रुपियाँले घटेर प्रति तोला 1,05,000 रुपियाँ निर्धारण। स्थिर रहेको चाँदीको भाव भने प्रति तोला 1360 रुपियाँमा कारोबार। लगातार ओह्रालो लाग्दै आएको शेयर बजार परिसूचक नेप्सी आज 95.46 अङ्कले बढेर 2420.91 बिन्दुमा पुग्यो। आज 2 अर्ब 53 करोड 12 लाखको शेयर कारोबार। 3 स्टार क्लबका कप्तान विक्रम लामा एन्फा अन्तर्गत खेलाडी संघको अध्यक्षमा निर्वाचित। विराज महर्जन, सुजल श्रेष्ठ र विकेश कुथु उपाध्यक्ष चयन।
पूर्व राष्ट्रिय टेबल टेनिस खेलाडी स्वर्गीय मिलन श्रेष्ठको स्मृतिमा प्रथम मिलन स्मृति जुनियर राष्ट्रिय टेबल टेनिस प्रतियोगिता जेठ 7 देखि 9 गतेसम्म आयोजना हुने नेपाल प्रहरी, त्रिभुवन आर्मी र सशस्त्र प्रहरी सहित देशभरका विभिन्न खेलाडीहरूले सहभागिता जनाउने। रुसी सेनाको आक्रमणबाट युक्रेनको ओडेसा शहरको एक अपार्टमेन्ट भवन ध्वस्त, एक बालक सहित 8 जनाको मृत्यु। मरियोपोलमा लडिरहेको युक्रेनी सेनाको अन्तिम दस्तालाई पनि नछोड्ने हो भने रुससँगको शान्ति वार्ता टुङ्ग्याउने जेलेन्स्कीको चेतावनी। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिंकेन युक्रेनको भ्रमणमा जाँदै कियेभमा राष्ट्रपति जेलेन्स्कीसँग भेट गर्ने। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेसको रुस भ्रमणपछि युक्रेनको भ्रमणबारे जेलेन्स्कीद्वारा आलोचना। गुटरेसलाई युक्रेनको भ्रमण पहिले गर्न सुझाव। प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा इबोला भाइरसको संक्रमण पुष्टि। हालसम्म एउटा मात्रै केस पुष्टि भएको र संक्रमणबाट मृत्यु भएको WHO को भनाई। इबोला संक्रमण भएका बिरामीको सम्पर्कमा आएका जो कोहीलाई पनि निगरानीमा राखिने। इटलीमा फेरि कोरोना संक्रमण तीव्र रूपमा फैलिन थाल्यो। शनिबार एकै दिन 70,520 जना नयाँ संक्रमित फेला, 143 जनाको मृत्यु। शनिबार मात्र 9,914 जना अस्पताल भर्ना। र नाइजेरियाको तेल प्रशोधन केन्द्रमा विस्फोट हुँदा 100 बढीको मृत्यु, थुप्रै घाइते। मारिनेमा अधिकांश अवैध रूपमा बिक्री गरिएको इन्धन किन्न लाइनबद्ध भएकाहरू। बढ्दो बेरोजगारीले तेल उत्पादन गर्न जोखिम मोल्नेहरूले वर्षेनी ज्यान गुमाउँदै। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।